नमस्कार आदरणीय दर्शकहरु, संविधान लेखन प्रक्रियामा दलहरुको बीचमा अझै पनि विवाद छ, सहमति हुन सकेको छैन। दलहरुको बीचमा विवादित विषयमा सहमति जुटाउनको लागि धेरै पटक बैठक भइरहेको छ। शीर्ष नेताहरुको बैठक हुन्छ, तर पनि परिणाम नेपाली जनताले पाउने गरी कहिले पनि निर्णय हुँदैन। माघ 8 गते दलहरुको प्रतिबद्धता हो लोकतान्त्रिक संविधान मुलुकलाई दिने भनेर, त्यसमा फेरि पनि दलहरु चुक्ने हो कि भन्ने चौतर्फ जिज्ञासा पनि छ, र दलका नेताहरुको निर्णय लिएर प्रश्नचिन्ह पनि खडा भएको छ। तर पनि आजको कार्यक्रम उज्यालोमा हामी एउटा यस्तो व्यक्तित्वसँग छौँ। नेपालको संविधान लेखन प्रक्रियामा दलहरुको बीचमा सहमतिको विकल्प छैन, तर पनि सहमति कहाँबाट कसरी हुन्छ त? सहमतिको लागि यतिखेर प्रमुख दलहरुको बीचमा मिलन बिन्दु के हुन सक्छ त? मधेसवादी दल र एकीकृत माओवादी पार्टीको यो गठबन्धन कहिलेसम्म कायम रहन्छ त? नेपाली कङ्ग्रेस र एमाले र मधेसवादी दलको बीचमा सहमतिको मिलन बिन्दु के हो त? हाम्रो बीचमा तराई मधेस लोकतान्त्रिक पार्टीका शीर्ष नेता हृदय त्रिपाठी हुनुहुन्छ। त्रिपाठीजी, हामीलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। संविधान माघ 8 गते मुलुकले पाउँछ या पाउँदैन? पाउनु पर्ने हो। पाउनु पर्ने हो, तर कसरी दिने? त्यसको लागि तपाईँसँग के योजना छ, के कार्यक्रम छ, के नीति छ? अहिले यहाँले भने जस्तै स्थिति मिलिसकेको छैन। विशेष गरी चारवटै विषय विवादी जो विषय पहिलेदेखि नै हुन्, त्यसमा गम्भीर छलफलै भएको छैन। काङ्ग्रेस र एमाले जुन 9 बुँदे प्रस्ताव ल्याए, त्यो झ्यालबाट फाल्ने प्रस्ताव फालेका हुन्। कसरी झ्यालबाट फालेको? संविधान सभा समितिमा त्यो प्रस्ताव राख्नको लागि उपयुक्त समय थिएन। हैन, समयको कुरो हैन, ढोकाबाट छिर्नुपर्ने प्रस्ताव झ्यालबाट फाल्न खोज्दाखेरि त्यसले स्वामित्व नपाएको, किनभने नियमावली अनुसार विवादित विषय विवाद निर्कोल समिति मार्फत आउनुपर्ने वा संविधान सभाबाट आउनुपर्ने मात्रै छ। त्यो उहाँहरूले जुन कोसिस गर्दै हुनुहुन्छ त्यो आउने बाटो नै होइन, गलत बाटोबाट आएको। बाटोबाट काङ्ग्रेस एमालेको प्रस्ताव आउनुपर्छ त्यसपछि? काङ्ग्रेस एमाले मसँग सल्लाह गरे हुन्थ्यो, त्यसको लागि म सल्लाह फ्रीमा दिन्थेँ। विवाद निर्कोल समिति, पहिला कुरा त प्रष्टमा भनौँ के भने, संवाद सहमति समिति ले त्यो प्रस्ताव मात्रै लिन सक्छ जो विवाद निर्कोल समितिबाट आएको होस् या संविधान सभाबाट। उहाँहरूले यो समितिमा संहिताको विषयमा अहिलेसम्म छलफलै भएको छैन। छलफल नहुँदै 15 गतेसम्म म्याद छ, त्यसपछि उहाँहरूले एउटा प्रस्ताव दर्ता गराउनुभयो जो कि गलत ठाउँमा प्रस्ताव नआएको भए त छलफलै हुन्थेन नि त। प्रस्ताव आइसकेपछि छलफलको वातावरण बन्यो नि त। निर्कोल समितिबाट आउनु पर्थ्यो, मैले भन्न खोजेको त्यो हो। निर्कोल समितिमा काङ्ग्रेस एमालेले प्रस्ताव राख्न पाउँदैन? नयाँ प्रस्ताव आउन सक्छ, नयाँ विषय आउन सक्छ, यो प्रस्ताव नयाँ विषय होइन। किन नयाँ विषय होइन? काङ्ग्रेस एमाले साझा अवधारणा ल्याएको छ। नयाँ विषय हुँदैन, संहिता लगायतका विषय पुराना विषय हो। अब ल्याउनु पर्ने के हो भने, विगतको संविधान सभाले गरेका काम कारवाहीहरूको स्वामित्व ग्रहण गरिसकेपछि उहाँहरूले नै वितरण गरेर विवाद निर्कोल समितिमा पठाउनु भएको। विवाद निर्कोल समितिबाट आउनुपर्ने प्रस्ताव उहाँहरूले सिधै 2/3 त्यसमा पनि सबभन्दा रोचक के भयो भने, देशको प्रधानमन्त्री स्वयंले हस्ताक्षर गर्नुभएको छ जो कि मिलाउनलाई भूमिका खेल्नु पर्छ। तर प्रधानमन्त्री त नेपाली कङ्ग्रेसको सभापति पनि हो नि, तपाईँलाई राम्रोसँग थाहा छ। सभापतिले हस्ताक्षर गर्न मिल्दैन र मिल्यो भने उहाँले सहजकर्ताको भूमिका गुमाउनु भयो भनेर मेरो भनाइ हो। प्रधानमन्त्रीले सहमतिको कुरा पनि त गर्नुभएको छैन, एउटा सिग्नेचर गर्ने बीचमा अझै पनि छ नि, मिलन बिन्दु छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। मिलन बिन्दु त धेरै छ, खोजेन हो, मिलन बिन्दु धेरै छ, तर उहाँले हस्ताक्षर गरेर एउटा चाहिँ अवैध ढङ्गले। कसरी अवैध हुन्छ प्रधानमन्त्रीको प्रस्ताव? देशको प्रधानमन्त्रीको प्रस्ताव अवैध खै? अहिलेसम्म 15 गतेसम्म म्याद छ, त्यसपछि उहाँहरूले प्रस्ताव ल्याउनुहुन्छ, पहिले अवैध त त्यही छ, म्याद गुज्रिसकेको प्रस्ताव हो, डेट एक्सपायर प्रस्ताव हो, गलत ठाउँमा प्रस्तुत गरिएको प्रस्ताव हो, गलत ढङ्गबाट गरियो। काङ्ग्रेस एमालेको प्रस्तावलाई तपाईँहरू किन पूर्वाग्रही रूपमा विश्लेषण गरिरहनु भएको छ? होइन, पूर्वाग्रही होइन, हामी सँगै 12 बुँदेदेखि अहिलेसम्मका सहयात्री हौँ। त्यस कारणले एउटा भोजपुरीमा एउटा कहावत छ कि, सँगै सँगै साथै साथै गाई चराया कृष्ण बना कन्हैया। मलाई थाहा छैन, हामी सँगसँगै गाई चराएको हो, अहिले कन्हैया भन्नु पर्दैन। तर तपाईँ आज काङ्ग्रेससँग हुनुहुन्न? होइन, काङ्ग्रेससँग हाम्रो के विमति छ र? काङ्ग्रेस पार्टीमा म कहिले थिएँ र अहिले छैन भनेर ममाथि आरोप लाग्ने? तर पनि तपाईँ यतिखेर प्रचण्डसँग निकट हुनुहुन्छ, प्रचण्डको एजेन्डामा तपाईँहरूलाई हाम्रो एजेन्डा एउटा कुरा म प्रष्ट भनौँ, संघीयता मधेस आन्दोलनको उपज हो, आमा हामी हो, उहाँहरू धाई आमा हो। तर काङ्ग्रेस एमाले आजको धाई आमा राज्यको उहाँहरू धाई आमा छ नि, उहाँहरू कसरी
मधेसको मात्र यो प्रस्ताव भनेर हो हाम्रो हामीले ल्याएको हाम्रो आन्दोलन ल्याएको चौधजना सहितले ल्याएको प्रस्ताव मधेस आन्दोलनको जसको हामी अगुवा थियौँ तर पनि आज मधेसको बारेमा कुरा गर्दाखेरि काङ्ग्रेस एमालेलाई तपाईँहरूले जसरी अछुतको व्यवहार गर्नुहुन्छ त्यो ठिक छ र हैन अछुत कहाँ त्यस्तो हात मिलाइन्छ सँगै बसिन्छ कहाँ अछुत भएको छ र तर पनि मधेसको कुरा गर्दा मधेसको राजनीतिको कुरा गर्दा उहाँहरूले दुई तिहाईको दम्भ जुन छ नि यही दम्भले गर्दाखेरि अप्ठ्यारो भइरहेको छ यो दम्भले गर्दा एउटा कुरा म के भनौँ जे जति परिवर्तनका एजेन्डाहरू छन् त्यसको आमा काङ्ग्रेस एमाले हुँदै होइन कसरी होइन गणतन्त्रको पनि होइन नभएको भए नेपालमा गणतन्त्र आउँथ्यो हिर्दस्ती पार्टी चाहिँ अब क्लियर कट है माओवादी जनयुद्ध नभएको भए आउँदैन थियो सही कुरा त त्यो हो माओवादीकै एजेन्डामा हुनुहुन्छ आजको दिन गणतन्त्र जहाँसम्म उहाँहरू त 47 सालको संविधानमा तृप्त हुनुहुन्थ्यो त्यो त राजाले धोका दियो भनेर भनाई सँगै छौँ नि हामी लड्ने बेलामा अहिले नै काङ्ग्रेस एमालेका कतिपय नेताहरू जो सत्तामा हुनुहुन्छ जो प्रमुख हुनुहुन्छ उहाँहरू आन्दोलनको विरोधी हुनुहुन्थ्यो माओवादीसँग सँगै सहकार्य गर्नुहुन्न भन्ने भनाइयो सजिलै छिटै गणतन्त्र आउँथ्यो त्यो कुरा तपाईँ आजको दिनमा नेपाली जनता अनि काङ्ग्रेसले के गर्न सक्थ्यो त काङ्ग्रेसले गर्न के काङ्ग्रेसले त कहिले पनि प्रजातन्त्र लामो समयसम्म जोगाउनु पनि नसकेका त हो नि र खतरा समय सधैँ दरबारबाट हुन्थ्यो काङ्ग्रेसले गरेको हो नि नेपालमा सबैले मानेको हुन नेतृत्व भयो गिरिजाप्रसादले 2007 सालदेखि 2046 सालदेखि 2062-63 सालको कुरा गरौँ काङ्ग्रेस नभएको भए नेपालमा प्रजातन्त्र गणतन्त्र आउँथ्यो अनि काङ्ग्रेसको विषयमा विवेचना धेरै गर्न चाहन्न एउटै विवेचना के गर्छु भने नेतृत्व गरेर उपलब्धि ल्याउने जोगाउन नसक्ने क्षमता भएको यदि पार्टी हो भने काङ्ग्रेसै हो भनेपछि काङ्ग्रेसको भूमिका आजको दिनमा तपाईँहरू यो राजनीतिको मूल प्रभावको कुरा गर्दै नजरअन्दाज गर्न सक्नुहुन्न अनि कले कले गरेका छ र त्यो उसमा काङ्ग्रेसको एजेन्डामा तपाईँहरू जान सक्नुहुन्छ आज असम्भव किन त काङ्ग्रेसको नेतृत्वमा तपाईँहरू फर्काउन खोजिरहेछ काङ्ग्रेसले सबै परिवर्तनका एजेन्डालाई उपलब्धिलाई पछाडि फर्काउन खोजिरहेको छ त्यस कारण हामी उसको साथ तर काङ्ग्रेसले जुन किसिमको प्रस्ताव ल्याएको छ नि यो प्रस्ताव त तपाईँलाई थाहा छ नि म मेरो बुझाइ भन्छु म ऋषि धमलालले के बुझ्नुहुन्छ मेरो बुझाइ होइन म जे बुझ्छु इन्टरभ्यू म दिइरहेको छु र अन्तरात्मा इन्टरभ्यू भनेको भित्रको भ्यू म मेरो भ्यू दिन्छु यहाँको भ्यू त म दिन्न यहाँको भ्यू यहाँसँग दृष्टिकोणमा नेपाली कङ्ग्रेससँग तपाईँहरू आजको दिनमा सहयात्रा सहकार्य गर्न सक्नुहुन्छ सहयात्रा त भइरहेछ सहकार्य पनि भइरहेछ उहाँहरू एजेन्डा छोड्दै हुनुहुन्छ लिकमा आउनुहोस् भनेर हामी भन्दैछौँ त्यति हो उसमा काङ्ग्रेस एमालेले के गर्दा तपाईँहरूको बिचमा सहमति हुन्छ त मेरो बिन्दु के हो त म भन्दैछु जे जति सहमति भएका छन् सम्झौताहरू भएका छन् विभिन्न आन्दोलनहरूसँग गरिएका सम्झौताहरू त्यसलाई पालन गर्नु पर्यो अन्तरिम संविधानको धारा 138(1)लाई इमान्दारीपूर्वक पालन गर्नु पर्यो सम्झौतै सहमति सहमति छ तर संविधान सभाको म्यान्डेटलाई पनि त हेर्नु पर्ला नि त संविधान सभामा तपाईँहरू मेजोरिटीमा हुनुहुन्थ्यो एकीकृत माओवादी पार्टी र मधेसवादी मेजोरिटीमा मेजोरिटी त अहिले पनि कसैको छैन यो भ्रम नरहोस् तर काङ्ग्रेस एमाले हिजो पनि थिएन आज पनि छैन कसैको मेजोरिटी हिजो पनि एउटा चाहिँ अब अहिले काङ्ग्रेस एमालेको गोत्र मिलेको छ केही कुरामा र उहाँहरूले सो गरिराख्नु त एक्लोको मेजोरिटी छैन एक्लोको मेजोरिटी नहुनु भने जनादेश के हो भने मिलेर सहमतिमा बनाऊ है भन्ने जनादेश हो तर दुई तिहाईमा जानुपर्छ भनेर तपाईँहरूले पनि त विगतमा एउटा एक्सर्साइज त गर्नुभएको थियो नि त अभ्यास त गर्नुभएको थियो नि हिर्दस्ती पार्टी चाहिँ होइन हामीले मानेन पहिलो संविधान सभा होइन हामीले कोसिस गरेर हुन्थ्यो तर हामीले चाहेनौँ किनभने तपाईँले हस्ताक्षर संविधान सभामा यदि बहुमतले संविधान जारी भयो भने अल्पमतलाई बहुमतले मात्रै वैधता प्राप्त गर्दैन अल्पमतले पनि विद्रोह गर्ने विरोध गर्ने वैधता त्यही प्राप्त हुन्छ र त्यो हामी चाहेका छैनौँ तर लोकतन्त्रको सुन्दर पक्ष त तपाईँलाई थाहा छ नि संख्या पनि त हो नि राजनीतिमा होइन र पार्लियामेन्टमा संविधान सभामा संख्या होइन केही मतलब भूमिका हुँदैन केही पनि मतलब छैन अन्तरिम संविधानको पहिलो ड्राफ्ट यदि हेर्ने हो भने सहमति अनुसार सरकार बनाउने संविधान बनाउने सबै थोक थियो तर जब परिवर्तन संशोधन जब निर्वाचन भएपछि अनि तत्कालीन प्रधानमन्त्री गिरिजाबाबुले मान्नु भएन र बहुमतको प्रणाली त्यहाँ अपनाइयो अनि त्यो बहुमतको प्रणालीलाई तपाईँहरू आजको दिनमा सरकारको लागि संविधान लेखन प्रक्रियामा तपाईँले बहुमतीय प्रणाली स्वीकार सहमतबाट संविधान बन्नुपर्छ हिजो काङ्ग्रेस एमालेले हामीले सिकाएको भाषा यही हो यही उपदेश दिनुभएको थियो उहाँहरूको उपदेश हामी उहाँहरूलाई फर्काउँदैछ तर जेठ 2 गते जुन किसिमको सहमति भएको थियो नि बालुवाटारमा तपाईँ त्यतिखेरको एउटा शीर्ष व्यक्तित्व हो नि सहमति गर्नु हो त्यसलाई तपाईँले तोड्नु भयो नि त हामीले तोड्या हो कि अहिलेको यो 9 बुँदेले तोड्या हो यही कुरा म भन्दैछु जेठ 2 गतेको प्रस्ताव र सहमति 9 बुँदे काङ्ग्रेस एमालेको 9 बुँदेले छत बिछत पारेको छ कुरूप बनाएको छ
तर पनि तपाईले आजको दिनको कुरा गर्दाखेरि नेपाली जनतालाई सत्य कुरा बताइदिनुस् हेर्दै त्रिपाठी जी मधेसीहरुले छ नि आजको दिनमा माघ 8 गते संविधान चाहेको छैन चाहेको छ हामी त मिल्यो भने 7 गते चाहन्छौं किनभने संविधान कसैलाई चाहिन्छ भने संहिता सहितको संविधान हामीलाई चाहिन्छ मधेसीहरुलाई चाहिएछ जो राज्यको बनावटबाट थाई राज्यको बनावटबाट जो वञ्चित छ जो सेनाबाट प्रहरीबाट हरेक निकायबाट वञ्चित छ तिनलाई हो संविधान चाहिएको तर पनि मैले जेठ 2 गतेको तपाईलाई समझौता किनभने जनताले यो कुरा किन बुझ्न चाहेका छन् भने 2069 साल जेठ 2 गते तपाईले एउटा समझौता गर्नुभयो 11 प्रदेश तपाईहरु सहमतिमा पुग्नु हामी सहमत हामी थिएनम कांग्रेस एमाले माओवादीको सहमति हो हामीले के भने हामी बाधक बन्दैनम संविधान आओस् भन्ने हिसाबले हामी बाधक बन्दैनम भन्ने कुरा भएको थियो तर त्यो समझौता कहाँबाट विफल भयो ए माओवादीको तर्फ हैन हैन एकदम गलत त्यहाँबाट चाहिँ संविधान सभामा जाने निर्णय गरियो सभामुखले आफ्नो चेम्बरमा बोलाउनु भयो हो त्यहाँनिर ब्रेक भयो तर पनि जनजातिलाई आदिवासीलाई मधेसीलाई आन्दोलन गर्नुपर्छ भनेर प्रचण्डले निर्देशन दिनुभएको नि त्यतिखेर त्यो कुरा तपाईँले बिर्सिनु भयो अनि अरूले आन्दोलन गरेको यहाँले बिर्सिनु भयो त फेरि अखण्डका आन्दोलनहरू बाहुन छेत्री दशनामीको आन्दोलन यो यहाँले बिर्सिनु भयो उसमा तपाईँहरू आज स्वायत्त प्रदेश मधेसको पक्षमा अडिक हुनुहुन्छ कि त्यसमा तपाईँले 138(1) जे लेखिएको छ हामी त्यसैमा अडि तर काङ्ग्रेस एमाले त्यसलाई मान्न तयार भएको देखियो अब संविधानै अन्तरिम संविधान काङ्ग्रेस एमाले मान्दैन भने सहमति हुँदैन स्वायत्त प्रदेश मधेसबाट तपाईँले लेखेर राख्नुहोस् यदि संविधानको धारा 138(1) काङ्ग्रेस एमाले मान्दैनन् भने सहमति हुँदैन एक हुँदैन दुई हुँदैन तीन तर काङ्ग्रेस एमाले नमान्ने भनेर भनिसकेको छ त्यो सहमतिलाई कोले अन्तरिम संविधानको एक जब मान्दैन भने हामी मान्नु पर्ने पक्षमा काङ्ग्रेस हामी दास उहाँ राजा उहाँहरू राजा हुनुभएको छ उहाँहरूले जे दिने उहाँहरू दाता हामी पाता उसमा तपाईँहरूले पनि आजको दिनमा लचिलो त भइदिन पऱ्यो नि तपाईँहरूको पक्षमा जनमत संविधान लागू गर संविधान अनुसार गर भन्दाखेरि अब यो चाहिँ यो अर्घ्योली हो यो हामीले चाहिँ न्यू खोजिरहेछौँ तपाईँले न्यू खोजिरहनु भएको छ संविधान अनुसार गर है भन्दाखेरि न्यू खोजेको ठहरियो भने उहाँहरूको कोर्टको गोजीबाट त्यो एउटा लावारिस पेपरले स्थान पाएन भने उहाँहरू चाहिँ हिरो तर काङ्ग्रेस एमाले त्यो संविधान संशोधन गर्न पनि सक्छ नि उनीहरूसँग दुई कसले रोकेको छ त्यो सोधेर गर्ने हो र हामीसँग गरेर हेरौँ यदि काङ्ग्रेस एमाले मारेन भने चुनौती दिन्छु कसरी चुनौती दिन सक्नुहुन्छ मैले भनिहालेँ नि त्यो यदि उहाँहरूले गर्ने सक्ने भए उहाँहरू गरिसक्नुहुन्थ्यो गर्नको लागि उहाँहरूले प्रस्ताव लिएर जानुभएको छ संविधान सभा होइन त्यो संविधान सभामा ल्याउनु पर्यो त्यो प्रस्ताव गलत ठाउँ होइन किनभने उहाँको सभामुख छ उहाँहरूले थाहा छ त्यही सभामुख हो जसले 17 चाहिँ संविधान सभाको बैठक बस्दै नबसिकन सूचनाको आधारमा चाहिँ बैठक चाहिँ खारिज गर्ने सभामुख उहाँहरूकै हो तपाईँले हलो अड्काइदिनु भएको छ नि त हामीले कहीँ अड्काएका छैनौँ हामीले सही ढङ्गले हामीले के दबाब दियौँ उहाँले सहमतिमा हिजो त्रिपाठीको दबाब छ जे नियमावली छ जे नियमावलीमा व्यवस्था छ सभापतिले त्यही गर्ने हो सभापति चाहिँ तर नियमावलीमा नयाँ प्रस्ताव लिएर जान सकिन्छ नयाँ प्रस्ताव हुँदै होइन काङ्ग्रेस एमालेको नयाँ प्रस्ताव संहिता प्रस्ताव होइन नयाँ प्रदेशको संख्या नयाँ प्रस्ताव होइन संहिता सातवटा प्रदेश संहिता चाहिँदैन बरु नयाँ होला राजतन्त्र चाहिन्छ भनेर नयाँ होला हिन्दू धर्म चाहिन्छ भनेर नयाँ होला तर धर्मनिरपेक्षता संहिता लगायतका यी प्रस्तावहरू नयाँ होइनन् चेतना भया तर पनि काङ्ग्रेस एमालेको प्रस्तावमा शासकीय स्वरूप र संहितामा सहमति जुटेको छ उहाँहरू जुटाउनु भयो भन्दैमा त्यो नयाँ प्रस्ताव हुन सक्छ होइन नयाँ प्रस्ताव हुँदै होइन उहाँहरूको नयाँ पोजिसन होला प्रस्ताव नयाँ होइन प्रपोजल नयाँ होइन पोजिसन नयाँ हो उसो पहिला मधेसको कुरा गरौँ हेर्दै त्रिपाठीजी तपाईँले मधेसलाई राम्रोसँग बुझ्नु भएको छ मधेसी जनताको नारी पनि तपाईँले छाम्नु भएको छ आजको दिनमा मधेसमा स्वायत्त प्रदेश मधेसको पक्षमा जनता छैनन् एउटा कुरा म भनौँ उहाँहरूकै प्रस्तावमा मधेसी सभासदहरूले 53 हस्ताक्षर गरेर आफ्नो सभापति सुशील कोइरालालाई बुझाइसकेका छन् एमालेको नेतृत्वलाई 11 थारू सभासदहरूले बुझाइसकेका छन् पहिले उहाँहरू आफ्नै घरमा मिलाउनु पर्यो हामी त बाहिरको उसमा काङ्ग्रेस एमालेलाई फोड्ने कुरा तपाईँ गर्दै हुनुहुन्छ यदि ती मधेसी हुन् तिनैले हाम्रो भनाइमा लागेको होइन ती प्रस्ताव सिग्नेचर क्याम्पेन गरेर आफ्नो नेतालाई बुझाइसकेका छन् उहाँहरू डराउनु भएको त्यहाँनिर हो ऋषिजी
तर तपाईले त भूमिका खेलिसक्नु भयो र नि त काङ्ग्रेस हिमालयको असन्तुष्ट सभा सभामा वार्ता पनि गर्नु भयो रे अनि के रहेछ त प्रस्ताव पनि भयो रे के प्रस्ताव त्यो प्रस्तावमा के रहेछ उहाँहरू उहाँहरूको सिग्नेचरमा के रहेछ के माग रहेछ भने मैले बुझ्दै नबुझ्नु नपाउने हो र भने बाइस्ताले मोर्चामा तपाईँले प्रस्ताव पनि राख्नु भयो रे प्रचण्डलाई भन्नु भयो रे अब तपाईँले पहल गर्नुहोस् काङ्ग्रेस हिमालय उठाउनु पर्छ भनेर एकदम गलत कुरा हो मैले त्यहाँ चर्चा चाहिँ भएको हो उहाँहरूको के रहेछ माग भनेर एकचोटि हामी छलफल गरौँ न भनेर चर्चा भएको त्यति मात्रै काङ्ग्रेस एमाले फुटाउनको लागि तपाईँले पहल गर्नुभएको होइन बाहिर काङ्ग्रेस एमाले फुटाउनै पर्दैन काङ्ग्रेस एमाले फुटे फुटेकै छन् अहिले फुटेको छ काङ्ग्रेस फुट्या छ संविधान लेखन प्रक्रियामा काङ्ग्रेस एमाले फुट्छ जुन सरकार बनाउँदाखेरि संस्थापन पक्षबाट फलाना मन्त्री देउवा पक्षबाट फलाना मन्त्री केपी ओलीबाट फलाना मन्त्री झलनाथबाट फलाना मन्त्री माधव नेपालबाट फलाना मन्त्री त्यो त आफै संयुक्त मोर्चा छ हो त्यो पार्टीहरू त उस भए तपाईँहरू अझै पनि काङ्ग्रेस एमालेका असन्तुष्ट सभासदलाई चोर्ने पक्षमा हुनुहुन्छ बिल्कुलै छैन उहाँहरूले मधेसी सभासदहरूले आफ्नो आधार भूमि हेर्दै हुनुहुन्छ र उहाँहरूको एउटै भनाइ के छ भने तराई मधेसको कुनै भूभाग अरू प्रदेशमा लग्नुहुन्न भन्ने उहाँहरूको बटम लाइन हो र त्यो बटम लाइन उहाँहरूको आफ्नै सोच र विवेक अनुसार ल्याउनु भएको छ त्यसमा हाम्रो समर्थन छ काङ्ग्रेस एमाले तपाईँहरूको प्रस्तावलाई साथ दिएलान् साथ त इच्छा अनुसार कसैले नदेला सभासदहरूले साथ दिन्छन् कसले त्यो तुहाइसके तिनीहरूले त्यो प्रस्ताव अनि त काङ्ग्रेस एमाले वार्तामा काङ्ग्रेस एमाले प्रस्तावमा अडिक छ पनि होइन त्यो त अब उहाँहरूलाई नै थाहा होला त्यो मैले के भनौँ आफ्नै पार्टीका सभासदहरूलाई उहाँहरूले चित्त बुझाउन सक्नु भएको छैन तर पनि तपाईँले 62-63 सालको जनआन्दोलनको म्यान्डेटलाई मान्ने हो भने हृदय स्थिर पार्टी चाहिँ लोकतान्त्रिक संविधान मुलुकलाई चाहिएको छ एकदम सही तर तपाईँहरू आज संविधान नल्याउने षड्यन्त्रमा लाग्नु भयो नि हाम्रो के क्रियाकलापले त्यस्तो देख्छ आन्दोलनको कुरा गरिरहनु भएको जनसभा गरे हो जनसभा आन्दोलन होइन हाम्रा भनाइ हामी जनताले हुन्छ तपाईँहरू जनताले हेरिरहेछन् जनताले हामीले आफ्नो हामी कुनै बन्द गऱ्यौँ हामी कुनै तोडफोड गऱ्यौँ हामी त जनसभाहरू 5-6 गरे धम्की त दिनुभएको छ तपाईँहरूले काङ्ग्रेस एमालेलाई आन्दोलन धम्कीले एउटा कुरा के छ भने राजनीतिक शास्त्रमा नेपालका जति परिवर्तन भएका छन् यो बुझ्नुपर्ने विषय हो र म अन्डरलाइन गरेर भन्दैछु जोड दिएर भन्दैछु दुईवटा शब्द एउटा महत्त्वपूर्ण हुन्छ एउटा वैधता एउटा शक्ति शक्ति जब आर्जन हुँदै जाँदा वैधता लिएर आउँछ 62-63 आन्दोलनले जब शक्तिमा गयो नि अनि एउटा वैधता लिएर आयो आन्दोलन सुरु हुँदा वैध हुँदैन तर त्यसले वैधता एउटा लिएर आउँछ जे जति उपलब्धि भएका छन् त्यो आन्दोलनको शक्तिले विकास भएर वैधता लिएर आएको हो अहिले अन्तरिम संविधानको प्रस्तावनामा के लेखिया छ भने अहिलेसम्म भएका क्रान्ति र आन्दोलनको उपलब्धिलाई संस्थागत गर्न संविधान सभाले नयाँ संविधान जारी गर्नेछ त्यो आन्दोलनको उपलब्धि के हुन् गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता अग्रगमन समावेशी सिद्धान्त यिन हुन् यो कुरा सबै काङ्ग्रेस एमालेले स्वीकार गरिसकेका छन् नि त हृदय स्थिर पार्टीले गणतन्त्र काङ्ग्रेस एमालेले स्वीकार गरिसकेको उहाँहरूको प्रस्ताव एउटा प्रश्न संहिता स्वीकार गरिसकेका काङ्ग्रेस एमालेले के संहिता मान्दिन भन्नु छ उहाँहरूले उहाँहरूकै प्रस्तावमा के छ भन्नुहुन्छ भने कुन कारणले झापा मोरङ सुनसरी अर्को प्रदेशमा जाने सत्तरी नजाने के कारणले कञ्चनपुर कैलाली अर्को प्रदेशमा जाने अनि बर्दिया नजाने के कारणले कुनै मापदण्ड त हुनु पर्यो नि मापदण्ड हामीले के बनाएका छौँ सर्वसम्मत भने पहिचान र सामर्थ्यको आधारमा सङ्घीय प्रदेश बन्यो तर तपाईँहरू अझै पनि जातीय राज्यको पक्षमा हुनुहुन्छ हामी कहिले पनि जातीय राज्यको पक्षमा माओवादी पार्टीका नेताहरूले मलाई धेरै पटक भनेको छ होला तपाईँहरूले भने होला तर हामी जातीय राज्यजी र तपाईँको बीच एउटा कुरा म बडा ठोकेर भन्दैछु हामी जातीय राज्यका पक्षमा कहिले पनि होइनौँ सङ्घीयता भनेको यसको सार यो अमीनले जमिनको किताकाट गरेको होइन संहिता भनेको शासक सिद्धान्त हुन्छ यसको स्वशासन र साझेदारी शासन त्यसको आधारमा हामी संहिता खोजेको हो तर आज संहिता मुलुकले धान्न सक्दैन भन्ने जनमत पनि छ नि त्यो कुरा त होला मान्ने त्यो पनि जनमत होला अनि त्यसको विरुद्धमा आन्दोलन हुनु पर्यो संहिता विरोधी शक्तिहरू छैन आन्दोलन एकदम छन् आन्दोलन गरे आए भए पनि त्यतिकै आन्दोलन गरेर स्थापित मैले त जे माग गरिरहेको छु अन्तरिम संविधानमा जे उल्लेख छ त्यही माग गर्दैछु मैले नयाँ केही माग गरेका छैन केपी शर्मा ओलीले के भन्नुभयो तपाईँलाई थाहा छ राम्रोसँग केपी शर्मा संघीय आयोग बनाएर संहिताको बारेमा छलफल गरौँ र संविधान जारी गरौँ केपी शर्मा ओली त 62-63 आन्दोलनको पक्षमा हुनुहुन्न थियो कसले भने तपाईँलाई मसँगै छु केपी शर्मा ओली बाग बजारबाट उहाँ हिँड्नु भएको मलाई थाहा छ जुन दिन रामशरणको टाउको फुटेको थियो त्यो आन्दोलन म सँगसँगै छु यो सब कुरा केपी शर्मा ओली नभएको भए नेपालमा गणतन्त्र आउँथ्यो केपी शर्मा ओली त्यो आन्दोलनको पक्षमा हुनुहुन्न थियो
तर आज संहिताको पक्षमा त केपी शर्मा ओली हुनुहुन्छ होला नि थै थाहा छैन कुन संहिताको पक्षमा उहाँ चाहिँ प्रशासनिक संहिताको पक्षमा हुनुहुन्छ अञ्चल विकास क्षेत्र जस्तो महेन्द्रको चिन्तनलाई अगाडि बढाउने व्यक्तित्वहरू हो उहाँहरू तर पनि आजको दिनमा संघीय राज्यको कुरा गर्दाखेरि प्रदेशको कुरा गर्दाखेरि प्रशासकीय संहिता हामी खोजेका होइन भाइ शासन चलाउनलाई संहिता खोजेको होइन किन चाहियो स्वशासनको लागि स्वशासन आजको दिनमा हामी मधेस चाहियो मधेसी चाहिँदैन भने मनोवृत्तिले गर्दा मधेस त चाहियो कि नत्र अन्नै पाइँदैन मधेसी चाहिँदैन किनभने यी विदेशी हुन् त्यसैले तर पनि आजको दिनमा जन्म सङ्ग्रह गर्ने हो भने संहिताको पक्षमा जनता नहुन पनि सक्छ नि त्यो कुरा तपाईँ जन्म सङ्ग्रह गरेर सबै परिवर्तन भएका हुन् तर पनि जन्म सङ्ग्रह गर्न सक्छ तपाईँसँग प्रति प्रश्न मेरो जन्म सङ्ग्रह गरेर यी परिवर्तन भएका हुन् यी परिवर्तन बैसठी त्रिसठीको आन्दोलन नगराएर जन्म सङ्ग्रह गराउन खोज्या हो र कसैले तर पनि आज अन्तरिम संविधान जन्म सङ्ग्रह गराएर आएको हो यो संविधान सभा आफैमा जन्म सङ्ग्रह गराएर आएको हो उसो भए जन्म सङ्ग्रहमा जान तपाईँहरू तयार हुनुहुन्न के को लागि के विषयमा जन्म सङ्ग्रह संहिताको बारेमा धर्मनिरपेक्षताको बारेमा के संविधानलाई समाप्त गरियो भनेर घोषणा होस् 62-63 आन्दोलन र अहिलेसम्म आन्दोलनबाट प्राप्त यो अन्तरिम संविधान समाप्त भयो भनेर भन्ने कोही आँट गरिरहेको छ यो मुलुकमा तर माधवमा नेपालले उहाँले के गर्नुभयो अरूले के गरे मलाई त्यो मतलब छैन म जे छ त्यसैमा मात्रै म अडिग रहन्छु यदि 62-63 आन्दोलन 62-63 आन्दोलनबाट प्राप्ति अन्तरिम संविधान हामी मान्दैनौँ भनेर कोही आयो भने त्यसपछि अब नयाँ चरण सुरु होला तर पनि मधेसको कुरा गर्दाखेरि तपाईँ कञ्चनपुरदेखि झापाको कुरा गरिरहनु भएको छ आजको दिनमा त्यो सम्भव छ हाम्रो भनाइ होइन त्यो हामीले भनेको होइन हामीले भने मधेस तराई मधेसको कुनै पनि भूभाग अरू प्रदेशमा नजोडियोस् झापालाई अरू प्रदेशमा जोड्न मिल्दैन मिल्दैन किन नमिले त्यहाँका आदिवासीहरू समाप्त भइसके राजवंशी गनगाई ताजपुरिया त्यहाँका आदिवासी कृष्ण प्रसाद सिटौला झापाको अहिले पनि उहाँहरूको नागरिकतामा पाँच थर र चार आली भन्ने ठाउँ छ अहिले पनि यी नेता जसको नाम लिनुभयो नि तपाईँले उहाँहरूको नागरिकताकोमा उहाँहरूको थाई ठेगाना झापाको छैन यस्ता नेताहरू जसको जन्म थलो नै एक ठाउँमा लिएर नागरिकता लिएर हिँडिराख्नु भएको छ उहाँहरू प्रतिनिधि गर्नुहुन्छ झापाको तर चुनाव त झापा जित्नुभयो होला डेमोक्रेसीमा हुन्छ यहीँ कृष्णनाथ भट्टराईले हामीले वीरगन्जबाट जिताए जस्तै त हो नि होइन चुनाव जित्दैन त्यहाँको आजको दिनमा झापा सुनसरी र मुरङ र कञ्चनपुर कैलाली तराई मधेसको कुनै पनि भूभाग हामी अरू प्रदेशमा हामी मिल्न दिन्नम यदि मिल्न सक्ने वातावरण बन्यो भने मिल्न दिन्नम मैले भनिहाले नि त्यतिखेर के हुन्छ के वातावरण आन्दोलन हुन्छ काङ्ग्रेस एमाले सङ्घर्ष हुन्छ त्यो सङ्घर्ष के आजको दिन आवश्यक छ अब हाम्रो अधिकारै हामीले दिदिएर आत्मसमर्पण गर्ने त त्यसो भए मधेस अरूको पनि त होला नि त काङ्ग्रेस एमाले मैले कहिले भने मधेस नभए उहाँहरूको नभएको भए मैले दावै गरेका छैन कहिले मधेस मैले मधेसी हाम्रो हुन् भनेर मात्रै भनेको छु मधेस त सबैको हो तर मधेस भूगोल साझा हो तर मधेसी समुदाय हाम्रा हुन् तर मधेसीको समस्याको समाधान एउटा पनि गर्न जे भएको छ हाम्रै आन्दोलन हाम्रै सङ्घर्षले भएको छ नागरिकता समस्या हामीले हल गराएको हो संहिता हामीले पुर्याएको 54 जनाको शहादत दिएर कसैलाई पनि भ्रम नरहोस् तर तपाईँको कार्यकालमा केही पनि पाए हाम्रै सङ्घर्षले पाए तर केही गर्नु भएन त्यहाँको जनताको लागि त्यो मधेसी जनतालाई थाहा छ हामी त हुँदा हुँदा कति भने काङ्ग्रेसको सर्वोच्च नेता गणेशमान सिंहलाई पनि सम्मान मैले नै गरेँ गणेशमान सिंह बाटिका गणेशमान सिंह पुरस्कार जस्ता गरेर काङ्ग्रेसीले गरेनन् प्रकाश मानलाई सोध्नु होला मधेसी जनता के चाहन्छन् के भने मधेस साझा हो मधेसी जनताको भावनाहरूले बुझ्नु भएको छैन मलाई थाहा छ यो नागरिकता समस्यामा उहाँहरूको धारणा के थियो संहितामा एउटा संहिता शब्द लेखौँ भन्दाखेरि मान्नु भएन मधेस विद्याप्रसाद कोइराला लेख्नु भएको होइन बालवाटा होइन
उहाँ लेख्नु भएको होइन 2064 साल हैन हैन उहाँ लेख्नु सोहे गति हैन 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 बीचमा अनि कुन बेला त्रिपाठी चाहिँ विवेकले भएको होइन जब प्रस्ताव जब संविधान जारी भयो संसद परिणाम सुनाउनु हुनु भएको थियो संहिता हाम्रो चीर उहाँको आत्माको शान्ति होस् नेपाल सबै साथ राखेर छ नि उहाँको आत्माको शान्तिको म कामना गर्दै के भन्छु भने गिरिजा प्रसाद जीवितै हुँदा संहिता भन्ने एउटा शब्द लेख्न उहाँ मान्नु भएन र मधेस विद्रोह बाध्यता भयो 54 जनाको शहादत पछि अनि संविधान संशोधन गरेर बल्ल गिरिजा प्रसाद नभए पनि कुनै प्रसाद नभए पनि मधेसी जनताले लडेर लिन्छन् फेरि पनि त्यो लड्न सक्ने हिम्मत छ सामर्थ्य छ एकदम छ तपाईँहरू सक्नुहुन्छ एकदम छ सहमतिको संविधान 100% छ एकदमै सक्छ उहाँहरूले माधव नेपालले भनेको कुरो म सम्झिरहेको छु रगतको खोलो बग्छ यदि तपाईँहरूले गर्नुभयो दुई तिहाईबाट हामीले भन्नुभएको थियो त्यही कुरा उहाँलाई पैँचो म तिर्दैछु उसमा रगतको खोलो बग्छ प्रक्रियामा गएर संविधान सभामा दुई तिहाईबाट संविधान बन्दैन उसमा दुई तिहाईको कुरा तपाईँले त्यतिखेर घोषणा पत्रमा किन लेखे हामी लेखा छैनौँ एकीकृत माओवादी पार्टीले लेख्यो माओवादीसँग सोध्नुहोस् म माओवादीको प्रवक्ता होइन तर तपाईँ माओवादीसँग हुनुहुन्छ तपाईँको सहकार्य बढी छ माओवादीसँग होइन तपाईँको पनि सहकार्य छ प्रचण्डसँग भट्टराईसँग सहकार्य काङ्ग्रेससँग पनि छ मेरो काङ्ग्रेससँग पनि छ मेरो सहकार म काङ्ग्रेसको गिरिजाबाबुको पनि क्याबिनेटमा थिएँ होइन सहकार्य सबैसँग छ म राजनीतिक कर्मी हुँ त्यस कारणले कसैले दिएर आएको होइन संघीयता मधेसले लडेर लिएको उसो भए तपाईँहरू आजको दिनमा मधेसमा एक प्रदेशको पक्षमा एक प्रदेश भनेको छैन मधेसमा कतिवटा प्रदेश आयोगले एउटा सिफारिस गरेका छ त्यसलाई हामी सन्दर्भको रूपमा लिन्छौँ दुईवटा प्रदेश मधेसको भूभाग अर्को प्रदेशमा जान दिन्न मधेसमा जतिवटा प्रदेश होस् तर मधेसको भूभाग अरू प्रदेशमा जान सक्दैन तपाईँको भने बटम लाइन त्यही जाँदैन यदि तपाईँहरू त संविधान मान्नुहुन्न संविधानै बन्दैन नि संविधान बनेन मान्ने नमान्नेको कुरो हो संविधानै भन्दैन कसैले एमालेले चाहेर संविधान बनाउन सक्छ छैन हिम्मत प्रधानमन्त्री सुशील कोइराला सुनिनु भनेको मोटाउनु होइन हिजो माओवादी सुनिँदाखेरि मोटाएको ठान्या थियो अहिले काङ्ग्रेस एमाले सुनिँदाखेरि मोटाएको ठान्या छ उसो भए केपी ओली र सुशील कोइरालाले चाहँदैमा माघ 8 गते संविधान आउँदैन आउँदैन यदि उहाँहरूले चाहँदैमा आउँदैन सहमतिबाट माघमा 8 आउँछ सहमति भएन माघ 8 आउँदैन उसो यो सहमतिको सूत्रधार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हो मलाई त लाग्दैन उहाँले भन्नुभयो त्योभन्दा अगाडि सहमति हौसला प्राप्त भयो नि त 64 निर्वाचन पछि काङ्ग्रेस एमाले सहमतिबाट संविधान बनाऊ भन्थे यो निर्वाचन पछि हामीले सहमतिबाट संविधान बनाउँछु भन्छौँ त्यस बेला नरेन्द्र मोदी गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो तर आज आएर उहाँले काठमाडौँमा आएर जुन किसिमको अभिव्यक्ति दिनुभयो नि त्यसले त तपाईँहरूले अक्सिजन प्राप्त भएको छैन छैन त्यस्तो तपाईँहरू सेलाइसक्नु भएको थियो त्यस्तो केही पनि भएको छैन त्यो यो भ्रम नरहोस् प्रधानमन्त्री नरेन्द्र मोदीको सूत्र तपाईँहरूलाई काम लाग्यो होइन उहाँले एउटा मित्रवत सबैले सल्लाह दिन्छन् कि सहमति होस् राम्रो होस् विकास होस् यो यो चाहिँ गीताको ज्ञान जस्तै हो यो गीताको ज्ञान जस्तै हो अरू त्योभन्दा बढी केही होइन संविधान ल्याउनको लागि काङ्ग्रेस एमाले सहमति भयो भने माघ 8 आउँछ सहमति भएन भने माघ 8 आउँदैन भन्ने प्रष्ट बुझ्ने गरी नेपाली भाषामा म भन्दैछु उसमा सहमति हुनको लागि छ नि आजको दिनमा वातावरण त बनेको छैन बन्दैछ बिस्तारै बन्छ वातावरण तपाईँलाई विश्वास छ बन्छ बन्छ सहमति हुन्छ हाम्रो देशमा बन्छ बन्छ सहमतिको आधार छन् आधार छोड्दा सहमति हुँदैन त्यो आधारलाई टेक्दै गयो काङ्ग्रेस एमालेले भन्यो नि कसैले पनि हामीले पनि र काङ्ग्रेस एमाले पनि आधार छोडे भने आधार त अहिले त छोडेका छैन सबैले अहिले छोडेका काङ्ग्रेस एमाले हो हामी छोडेका छैन तपाईँले आन्दोलनमा गएर सडक सङ्घर्ष गरेपछि हुनुहुन्न अहिले होइन हामी भनेकै छैन बाध्य पारियो भने त गर्नु पर्ला अब त्यो उहाँहरूको हातमा छ उहाँहरूले हामीले आन्दोलनै गर्न बाध्य गराउनुहुन्छ भने के लाग्छ र यो मैले भनिहालेँ संहिता भनेको अमिलले जमिनको किता काट गरे जस्तो होइन यसका सिद्धान्त छन् यो सिद्धान्त अनुसार संहिता स्थापित भयो अन्तरिम संविधानको धारा 138 अनुसार यदि प्रदेशहरूको बनावट भयो भने
आन्दोलन गर्नै पर्दैन नि, त्यो त सहमति भएकै हो रे। सहमति काङ्ग्रेस एमालेले यो प्रस्तावलाई स्वीकार गरेका छैनन् नि त आज। त्यसकारण सहमति कसले तोड्यो? अन्तरिम संविधानमा सहमतिका अनुसार सर्वसम्मत संशोधन गरेर राखेको विषयवस्तुलाई नमान्नु, जसले मान्दैन उसले सहमति तोड्यो अनि हामीलाई आरोप लगाउने, उसमा तपाईँहरूको प्रचण्डसँगको सहयात्रा चाहिँ कहिलेसम्म रहन्छ? होइन, हामी त सबैसँग सहयात्रा, काङ्ग्रेस एमाले माओवादी सबैसँगको सहयात्रा हाम्रो जीवन पर्यन्त रहन्छ, राजनीतिक सहयात्रा। सरकारमा नजाने सुशील गुरेलले तपाईँलाई भनिरहनु भएको छ सरकारमा आउनु सक्छ? होइन, हामी जाँदैनौँ सर। किन नजाने? किन नजाने भने किन अब यो जाने गएन भने के कारवाही हुन्छ? हामीले जेल पठाइन्छ क्या हो? सुशील गुरेलको नेतृत्व सरकारमा नजाने गए बापत हामी माथि मुद्दा त लाग्दैन। मधेसीहरू त पहिला सत्ता भने जस्तो रुकै हुन्थे नि त। कुन चाहिँ अहिलेसम्मको हिस्ट्रीमा पहाडीहरूकै सत्ता त थियो नि, मधेसीहरू त बिचरा यतातिर आएर 64 पछि एक दुईचोटि गए सरकारमा, त्यो पनि अरूको सरकारमा, आफ्नो सरकार बनाएनन्, अरूको सरकारमा गए। आफ्नो सरकारमा जाँदाखेरि त्यही मधेसी राम्रो, अर्कोमा जाँदाखेरि त्यही खराब, यो बडा नराम्रो प्रवृत्ति छ। सरकारमा तपाईँहरू नजाने होइन, उहाँहरूको जुन सरकार छ एकदम राम्रोसँग चलिरहेछ, हाम्रो शुभकामना। राष्ट्रिय सहमतिको सरकार चाहिन्छ नि? सम्झिन्छ? चाहिँदैन, चाहिँदैन, चाहिँ त्यसको लागि जरुरी छैन। यो कहाँ छ लेख्या? यो कसले भ्रम? राष्ट्रिय सहमति भयो भने सजिलो हुन्छ, राष्ट्र सहमतिले संविधान बन्ने हो। अज्ञानीहरूसँग मेरो सहमति छैन। थ्याङ्क यू सो मच हृदय त्रिपाठी, समय दिनुभयो यहाँलाई, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।